नमस्कार। समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। दाङको राप्ती गाउँपालिका संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध राप्ती मासिक रूपमा तपाईँ एनटिभी कोहलपुरमा यसै बेला हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी राप्ती गाउँपालिकालाई समृद्ध पार्नको लागि पालिकाले गरिरहेका कार्यहरूलाई प्रमुख रूपमा प्रस्तुत गर्ने गर्दछौँ। विशेष गरी राप्ती गाउँपालिकाको सम्भावना, यसका चुनौती, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा पालिकाले गरिरहेका कार्यहरू यो कार्यक्रममा समावेश गर्छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले चालु आर्थिक वर्षमा अहिलेसम्म गरिरहेका कार्यहरूलाई आजको कार्यक्रमको प्रमुख विषयवस्तु बनाएका छौँ। विशेष गरी पूर्वाधार विकासको क्षेत्रमा पालिकाले यो अवधिमा के गर्यो त, सँगसँगै यसका विषयगत क्षेत्रहरूमा गरेका कार्यहरूलाई पनि आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। कोभिड-19 का कारण गत वर्ष पूर्वाधार विकासको काम राम्रोसँग गर्न नपाएको राप्ती गाउँपालिकाले यस वर्ष पूर्वाधार विकासको काम समयमै सक्ने गरी अगाडि बढाएको छ। पालिकाले अहिलेसम्म उपभोक्ता समिति मार्फत सम्पन्न गर्नुपर्ने 160 भन्दा बढी योजनाको सम्झौता गरिसकेको छ। पूर्वाधार विकासतर्फका मात्रै 80 वटा योजनाको निर्माण कार्य सम्पन्न भइसकेको पालिकाले जनाएको छ। बहुवर्षीय योजना अन्तर्गत यस वर्ष पनि 15 वटा योजना ठेक्का मार्फत काम भइरहेको छ भने यस वर्ष बहुवर्षीय योजना अन्तर्गतकै थप 5 वटा योजना ठेक्का सम्झौता भइसकेको छ भने अरू 6 वटा योजना निर्माणका लागि टेन्डर आह्वान भइसकेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल बताउनुहुन्छ। फागुन अन्त्यसम्म यस राप्ती गाउँपालिकाले पुँजीगत तर्फको वित्तीय प्रगति 35% भन्दा बढी गरिसकेको छ। पालिकाको गौरवको योजना अन्तर्गत प्रशासनिक भवन निर्माणाधीन अवस्थामा छ भने वडा कार्यालय तथा स्वास्थ्य सेवा तर्फका भवनहरू पनि निर्माण भइरहेका छन्। यो अवधिमा 2 वटा स्वास्थ्य चौकीको स्तर वृद्धि गरिएको छ भने 4 वटा आधारभूत स्वास्थ्य इकाइ स्थापना भएका छन्। 4 वटा मध्ये 2 वटा आधारभूत स्वास्थ्य इकाइका भवन समेत निर्माण सम्पन्न भइसकेका छन्। वित्तीय प्रगति कम देखिनुमा निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि भुक्तानी लिन उपभोक्ता समिति नआउनु मुख्य कारण रहेको पालिकाले जनाएको छ। राप्ती गाउँपालिकामा पूर्वाधार विकासतर्फ हामी 2टा मोडलमा काम गरिरहेका छौँ। एउटा उपभोक्ता समिति मार्फत काम भइरहेका छन् भनेदेखि अर्को चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम ठेक्का प्रक्रिया मार्फत कामहरू भइरहेको छ। अहिलेसम्म हाम्रो उपभोक्ता समितिमा सम्झौता भइसकेका 159 वटा योजनाहरूको चाहिँ सम्झौता भइसकेको छ भनेदेखि 80 वटा सम्झौताहरूको चाहिँ काम सम्पन्न भएर भुक्तानी समेत भइसकेको स्थिति छ। त्यसैगरी ठेक्कामा चाहिँ हाम्रो 15 वटा जति बहुवर्षीय ठेक्काहरू थिए गत वर्षदेखि सुचारू भएका योजनाहरू, र त्यसमा चाहिँ त्यो 15 वटाको ठेक्का अहिले सुचारू छ भनेदेखि यस वर्ष मात्रै हामीले फेरि थप 5 वटा, यो वर्षको मात्रै 1 वर्षको निमित्त 5 वटा पनि ठेक्का लागिसकेको अवस्था छ भने हिजो मात्रै हाम्रो 6 वटा नयाँ कामको निमित्त फेरि नयाँ सूचना ठेक्का प्रणालीको लागि नयाँ सूचना हामीले गरेका छौँ र अब त्यो 35 दिने 30 दिने सूचना छ। त्यसपछि ती योजनाहरू फेरि उसको सम्झौताको चरणमा जानेछन्। अहिलेसम्म तथ्याङ्कमा हेर्दा मोटामोटी हाम्रो के देखिन्छ भने राप्ती गाउँपालिकाको करिब 950 मिटर चाहिँ कालोपत्रे चक्रपथ भएको देखिन्छ। विभिन्न स्थानीय तहका बाटाहरू छन्, हर्से डाँडा, खुरुरिया, महादेव पुल लगायतका बाटोहरू छन्। ती बाटोहरूको चाहिँ स्तर वृद्धि भएको स्थिति छ भनेदेखि करिब 700 मिटर चाहिँ नयाँ सडकका ट्र्याकहरू खोलिएका छन्। त्यसै गरी 1273 वटा चाहिँ मिटर नालाहरू निर्माण भएका छन्। 91 मिटर जति कुलो निर्माण भएको छ। त्यसै गरी 1362 मिटर बाटोमा चाहिँ ग्राभल भएको अवस्था छ भने गाउँपालिकाभित्र सबै गरेर हाम्रो प्रशासनिक भवन, वाडा कार्यालय र स्वास्थ्य इकाइहरूका भवनहरू भनेर करिब 8 वटा जति भवनहरू निर्माणाधीन चरणमा छन्। एउटा वार्ड नम्बर 6 को चाहिँ निर्माण सम्पन्न भएर ह्यान्डओभर भइसकेको छ। त्यसै गरी मन्दिरहरू, शौचालयहरू र सामुदायिक भवनहरूको पेन्टिङ गर्ने काम भएको छ भने यो गाउँपालिकाको अलि गौरवको आयोजना जस्तो भनौँ न। र गाउँपालिकाको प्रशासनिक भवन पनि हाम्रो अहिले तेस्रो तला कम्प्लिट भएर चौथो तला ढलानको प्रक्रियामा छ। यसरी पूर्वाधार निर्माणका कामहरू चाहिँ कोभिडका बावजुद पनि गत वर्ष गर्न नसके पनि यसपालि चाहिँ एउटा गतिमा अगाडि बढिरहेको देखिन्छ। यो अवधिको लागि प्रगतिको हिसाबले हेर्यो भने कसरी भन्न सकिन्छ? प्रगतिको हिसाबले हेर्दाखेरि हाम्रो पुँजीगत तर्फ जुन पूर्वाधार निर्माणका कामहरू हाम्रो चाहिँ पुँजीगत भित्र पर्छ।
पुँजीगततर्फ हाम्रो प्रगति चाहिँ काम सुचारू भइरहेको तर भुक्तानी नभएको हुनाले वित्तीय प्रगति हिसाबले 35% पुँजीगत तर्फको हाम्रो चाहिँ प्रगति 35% देखिएको छ। योजना सम्झौता काम अब पहिला चाहिँ स्थानीय निकाय हुने बेला चाहिँ असारसम्म चाहिँ सम्झौता गर्न आइरहने त्यो गरिरहने अनि योजनाहरू पूर्वाधार विकासका कामहरू राम्रोसँग नहुने भन्ने गुनासो हुन्थ्यो। अहिले के छ पालिका कहिलेसम्म गर्ने भन्ने त्यस्तो केही? तपाईँले भनेको कुरा ठिकै हो। मान्छे हामीले पटक पटक सूचना जारी गरेका छौँ। कार्यपालिकाको मिटिङ बसाएर वडा अध्यक्षज्यूहरूलाई पनि समयमा योजना सम्झौता गर्नुभयो भने हामीलाई पछाडि असारमा प्रेसर हुँदैन। यो आर्थिक वित्तीय प्रगति पनि बढी देखिन्छ। गाउँपालिकाको खातामा पैसा देखिरहने उता चाहिँ काम नहुने स्थितिलाई रोक्न निमित्त योजनाहरू सकेसम्म चाँडै चाहिँ सम्झौता गरेर पठाइदिनुहोस् भनेर भनेकै छौँ। त्यस्तो हाम्रो निराशाजनक स्थिति त होइन। अहिले पनि योजनाहरू सम्पन्न भएकै छन्, आइरहेकै छन्। तर पनि कतिपयमा अलिकति जग्गाको विवाद अथवा बाटो बनाउनु छ भने कुन ठाउँबाट लाने भन्ने सम्बन्धी विवाद र कहीँ न कहीँ कहिलेकाहीँ चाहिँ अलिकति स्थानीय द्वन्द्व होइन काम सुरु गर्दा गर्दै अरू खालको द्वन्द्व पर्ने कारणले पनि कहिलेकाहीँ डिस्टर्बेन्स हुने गरेको छ। त्यसले गर्दाखेरि केही अवरोध चाहिँ आएको छ। कतिपय ठाउँमा चाहिँ हाम्रो बाटो बनाउनु पर्ने क्षेत्रहरू चाहिँ जङ्गल क्षेत्र पर्ने, जङ्गलको पनि वनको पनि अलिकति राय परामर्श लिनुपर्ने कारणले गर्दाखेरि एकाध ठाउँमा त्यस्तो डिस्टर्ब भएको देखिन्छ। तर मलाई के आशा छ भनेदेखि यसपालि हामी समयमै, किनभने अहिले हामीलाई त्यस्तो डिस्टर्बेन्स केही छैन, अब आवश्यक गरेर फेरि एकचोटि बैठक राखेर अब बाँकी योजनाहरू के छन् भनेर फेरि पनि छलफल गर्नेछौँ। त्यो गरिसकेपछि चाहिँ हाम्रो योजनाहरू समयमा सम्पन्न गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ। यस राप्ती गाउँपालिकाले युवा तथा खेलकुदको क्षेत्रमा पनि आफ्नो बजेट लगानी गर्दै आएको छ। खेलको पूर्वाधार विकाससँगै खेल प्रतियोगिता आयोजना गर्न पनि पालिका तथा वडाले बजेट परिचालन गरिरहेको गाउँपालिकाले जनाएको छ। यस पालिकामा विशेष गरी भलिबल, फुटबल जस्ता खेलको वडा स्तरीय प्रतियोगिता विभिन्न अवसरमा पालिका स्तरीय प्रतियोगिता हुने गरेका छन् भने यसै पालिकाको वडा नम्बर 2 मा क्रिकेट प्रतियोगिता पनि आयोजना गरिएको छ। यस राप्ती गाउँपालिकाले शैक्षिक सुधार तथा विद्यालय स्तरीय शिक्षालाई अझ प्रभावकारी बनाउन स्थानीय पाठ्यक्रम पनि तयार पार्न थालेको छ। यसका लागि विज्ञ सम्मिलित एक कार्यदल गठन गरी पाठ्यक्रममा समावेश गर्नुपर्ने विषयहरूका बारेमा सरकारवालासँग सुझाव लिने काम भइरहेको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल बताउनुहुन्छ। शिक्षातर्फ चाहिँ हाम्रो वैकल्पिक माध्यमबाट चाहिँ क्लासहरू सुचारू गर्ने भन्ने सन्दर्भमा हामीले विभिन्न टेलिभिजन लगायतका अन्य माध्यमबाट चाहिँ क्लासहरू सुचारू गर्ने गऱ्यौँ। त्यसै गरी अहिले एउटा स्थानीय पाठ्यक्रमको निर्माण गर्ने भनेर त्यो निर्माण कार्य भइरहेको छ। विद्यालयहरूलाई हामीले कोभिडबाट सुरक्षित हुने हिसाबले हामीले गाउँपालिकाको तर्फबाट सेनिटाइजर र मास्कहरू चाहिँ वितरण गरी सुरक्षित हिसाबले क्लास सञ्चालन गर्ने गरी हामीले चाहिँ त्यो केही मास्क तथा त्यो सेनिटाइजरहरू वितरण गरेका छौँ, जसले गर्दाखेरि विद्यालयमा अहिले अलि पढाइ चाहिँ सुचारू रूपले सञ्चालन भइरहेको छ। स्वास्थ्यतर्फ हाम्रो 2टा स्वास्थ्य चौकीहरूको स्तर वृद्धि गर्ने हिसाबले प्रदेशसँग पनि हामीले समन्वय गरेका छौँ। त्यहाँ भएको जनशक्तिको अभाव नहोस् भन्नलाई हिजैसम्म मात्रै पनि हामीले कतिपय कार्यालय सहयोगी अब अनमीहरूको नयाँ दरबन्दी फुलफिल गर्ने हिसाबले उहाँहरूलाई सुचारू गर्ने भनेर गरेका छौँ। 4वटा आधारभूत स्वास्थ्य इकाइहरू मध्ये 2टा चाहिँ निर्माण भइसकेका छन् र त्यहाँ हामीले उद्घाटन गरेर काम सुरु गरिसकेका छौँ भने 2टा अब निर्माणाधीन अवस्थामा छन्। केही महिनाभित्र ती 2टा आधारभूत स्वास्थ्य इकाइ पनि निर्माण भइसक्ने छन्। त्यसपछि ती 4वटा आधारभूत स्वास्थ्य इकाइ मार्फत पनि स्वास्थ्यतर्फका सेवाहरू जनतालाई प्रदान गर्ने अवस्था सिर्जना हुनेछ। त्यसै गरी अब यो शिक्षासँग चाहिँ हाम्रो खेलकुद पनि जोडेर आउँछ। यसपालि हामीले राष्ट्रपति रनिङ सिल्ड चाहिँ हामीले सञ्चालन गरेनौँ। त्यसले गर्दाखेरि अन्य वाडा स्तरमा विभिन्न किसिमका खेलकुद वाडा स्तरमै लोकल लेभलमा विभिन्न वाडाहरूले आफ्नो स्तरमा खेलकुदहरू सञ्चालन गर्नुभयो। त्यसमा चाहिँ फुटबलहरू भयो, भलिबल भयो, त्यो खालको खेलकुदहरू वाडा स्तरमा सञ्चालन भइरहेको छ भने एउटा वाडामा 2 नम्बर वाडामा हामीले चाहिँ एउटा अलि झन्डै जिल्ला स्तरीय टाइपको क्रिकेट खेल पनि हामीले आयोजना गर्नलाई सहयोग गऱ्यौँ। त्यसमा हामीले उहाँहरूलाई 1 लाख रुपियाँ वित्तीय सहयोग गरेका थियौँ। त्यसै गरी अन्य पालिका स्तरमा गाउँपालिका स्थापना दिवसको अवसरमा र अन्य अकेजनमा गरेर हामीले पालिका स्तरमा अन्तरपालिका यो देउखरी क्षेत्रभित्र पर्ने र प्युठानको सोरमा रानी समेत पर्ने गरी पालिका स्तरीय कर्मचारीहरूको बिचमा चाहिँ सौहार्दता बढोस् भन्ने हिसाबले अन्तरपालिका ब्याडमिन्टन प्रतियोगिता पनि हामीले गऱ्यौँ। यसरी हामी अलिकति खेलकुद क्षेत्रलाई पनि समेट्ने प्रयास गरेका छौँ। यो पालिकाले कस्तो स्थानीय पाठ्यक्रममा के कुराहरूलाई प्राथमिकता दिएर कसरी गर्न थाल्यो? अहिले कोभिड पछाडि जुन तल्लो तहमा पढाइ लेखाइलाई सुधार गर्ने सन्दर्भमा इन्टिग्रेटेड करिकुलमको एप्रोच आएको छ। त्यसमा चाहिँ
हाम्रो पहिलेदेखिको कोर्स कम्प्लिट हुन नसकेको अवस्थामा स्थानीय तहले आफै पनि केही करिकुलमहरू डिजाइन गर्न सक्ने प्रावधान बमोजिम अहिले हामी चाहिँ यहाँ एक्सपर्टहरू समेत आउनु भएको छ। काठमाडौँबाट एक्सपर्ट आएर निरन्तर रूपमा हामी छलफल मार्फत विद्यालयका प्रधानाध्यापक शिक्षक साथीहरू राखेर वर्कसप छलफल चलिरहेको छ। त्यो छलफल पछि चाहिँ हाम्रो पालिकालाई सुटेबल हुने कस्तो खालको चाहिँ लोकल करिकुलम चाहिँ हामीलाई उपयुक्त हुन्छ भन्ने बारेमा एउटा त्यो कार्यदल र त्यो वर्कसपबाट एउटा रिपोर्ट आउनेछ। त्यो रिपोर्टका आधारमा हामीले चाहिँ त्यो पाठ्यक्रमलाई गाउँपालिकाको विद्यालयभित्र लागू हुने गरी अब यो नयाँ आर्थिक वर्षमा नयाँ शैक्षिक सत्रमा चाहिँ हामी लागू गर्नेछौँ। अहिले त्यो वर्कआउट भइरहेको छ, कार्यदलले काम गरिरहेको छ। त्यसले एउटा रिपोर्ट आइसकेपछि हामी नयाँ शैक्षिक सत्रमा त्यसलाई लागू गर्न सक्छौँ। र चाहिँ खेलकुदको अलिकति कुरा गरिरहनु भएको थियो। खेलकुदको क्षेत्रको विकासका लागि पालिकाहरूले गरेका कार्यहरूलाई एकपल्ट फेरि सरस्वती राप्ती गाउँपालिका खेलकुद र यहाँको कला संस्कृतिप्रति संरक्षण गर्नुपर्छ भन्ने विषयमा चाहिँ सचेत भएको देखिन्छ। हाम्रा वाडाध्यक्षज्यूहरूले आफ्नो वाडा स्तरबाट बजेटको एलोकेट गर्दाखेरि पनि प्रत्येक वाडामा जस्तो लगभग सबै वाडामा चाहिँ खेलकुद सेक्टरलाई छुट्याएर बजेट विनियोजन गरेको देखिन्छ। हामी त्यसप्रति पोजिटिभै छौँ र यो अलि ठुलो पालिका भएको हुनाले हाम्रो वाडाहरू भनेकै पनि साबिकको गाविस जत्रो साइजको भएको हुनाले वाडा स्तरमा पनि 6-7 वटा क्लबहरू 6-7 वटा ग्रुपहरू हुन सक्ने हुनाले एउटा खेलकुदको सम्भावना वाडामा भएको देखिन्छ। अब हामी आफै पनि केही वाडाहरूमा गयौँ, त्यहाँ खेलाडीहरूले चाहिँ खास गरी 2-3टा फुटबल भलिबल र अलिकति एथलेटिक्स टाइपको मा चाहिँ अलि बढी रुचि भएको देखिन्छ। त्यस हिसाबले हामीले प्रत्येक वाडामा त्यो खेलकुद निमित्त एउटा 9 नम्बर वाडा बाहेक सबै वाडामा चाहिँ वाडा स्तरीय खेलकुदहरू सम्पन्न भएका छन्। त्यसबाहेक चाहिँ अलिकति रुचिको हिसाबले एउटा अरू कुनै संस्था मार्फत पनि हामीले सपोर्ट गरेका छौँ। जस्तै एउटा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता के अरे टेबल टेनिस प्रतियोगिता तुलसीपुरमा हुँदै रहेछ, एउटा संस्थाले गरिदिएको, त्यसलाई हामीले अलिकति वित्तीय सहयोग गरेका छौँ। त्यसलाई सपोर्ट गर्नुपर्छ भनेर त्यसै गरी पालिकाले आयोजना गरेको अन्तरपालिका स्तरीय जुन क्रिकेट प्रतियोगिता हो त्यसमा पनि हामीले पालिकाले सपोर्ट गरेका छौँ। अब सामान्यतया हामीसँग खेल मैदानहरू अब अहिले पहिले बनेका छन्, तिनलाई अलिकति मर्मसम्मार गर्नुपर्ने सुधार गर्नुपर्ने पाटो छँदैछ। त्यसमा कतिपय मैदानहरू प्रदेशको सहयोगमा पनि बनेका छन्। तिनको स्तर वृद्धि गर्ने तिनीहरूलाई राम्रो बनाउने कुरामा भने अझै पनि अब हामीले ध्यान पुर्याउनु पर्ने देखिन्छ। राप्ती गाउँपालिकाले खरको छानो मुक्त पालिका बनाउने अभियान पनि अगाडि सारेको छ। यसका लागि यस वर्ष 246 वटा घर छनौट गरी छानो परिवर्तनका लागि स्वीकृत भएर काम अगाडि बढिसकेको पालिकाले जनाएको छ। नेपाल सरकारको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत राप्ती गाउँपालिकालाई 246 वटा घरधुरीमा चाहिँ 246 घरधुरीलाई चाहिँ जस्तापाता वितरण गर्ने अथवा उनीहरूका परम्परागत छानाहरू जे छन्, फुसको छानो होला या झिङ्गिटी या तपाईँको खर, यसलाई चाहिँ विस्थापन गरेर गर्ने कार्यक्रम अन्तर्गत हामीले 246 घरधुरी चाहिँ हाम्रोमा परेको थियो। हामी त्यो 246 घरधुरीहरूको आइडेन्टिफाई गरेर पहिचान गरेर यसको जिल्ला कार्यालयमा पठाएर त्यहाँबाट त्यो नाम स्वीकृत भएर आइसकेको छ। अहिले उहाँहरूले चाहिँ वाडा कार्यालयमा गएर यसको सम्झौता गर्न गाउँपालिकामा आइरहनु पर्दैन। उहाँहरू वाडा कार्यालयमै गएर वाडा स्थित त्यहाँको वाडा अध्यक्षज्यूहरूले नै त्यो सम्झौता गरिदिनुहुन्छ। सम्झौता गर्ने बित्तिकै उहाँहरूले बैङ्क खाता खोल्नुहुन्छ। बैङ्क खाता खोल्ने बित्तिकै केही प्रथम किस्ता चाहिँ उहाँहरूले त्यो तुरुन्तै प्राप्त गर्नुहुन्छ। त्यसपछि उहाँहरूले आफूलाई पाएक पर्ने नजिकको हार्डवेयर पसलमा गएर रातो रङको जस्तापाता भन्ने छ। अब त्यो एकरूपता कायम गर्नलाई त्यो जस्तापाता नजिकको पाएक पर्ने पसलबाट गएर किनेर काँटी किलाहरू ल्याएर उहाँले आफ्नो घरलाई चाहिँ बनाउन सुरु गर्न सक्नुहुन्छ। र घर कम्प्लिट भइसकेपछि हाम्रो प्राविधिक साथीहरू फेरि जानुहुन्छ र त्यसको मूल्याङ्कन गर्नुहुन्छ। त्यसको आधारमा उहाँहरूको फेरि अन्तिम किस्ता पाउनुहुन्छ। यसो गर्दा एकजना व्यक्तिले जो भनौँ न आजसम्म चाहिँ फुसको छानामा बस्नुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा सुरक्षित आवास कार्यक्रम अन्तर्गत नेपाल सरकारको तर्फबाट 50,000 रुपियाँ बराबरको चाहिँ उहाँले त्यो अनुदान पाउनुहुन्छ। त्यसमा उहाँले अझ राम्रो घर बनाउँछु, यही मौकामा अरू यसलाई थपथाप गर्छु भन्नलाई उहाँहरूले अझ बढी राम्रो पनि बनाउन सक्नुहुन्छ। तर राज्यले उहाँहरूलाई चाहिँ यस कामका निमित्त 50,000 रुपियाँ चाहिँ दिने हिसाबले यो काम अगाडि बढिरहेको छ। पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गतका योजना पनि कार्यान्वयन प्रक्रियामा गइसकेको पालिकाले जनाएको छ। यस अन्तर्गतका केही योजना ठेक्काबाट र केही उपभोक्ता समितिबाट कार्यान्वयन भइरहेका छन्। यस्तै तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गतका योजना पनि कार्यान्वयनमा गइसकेको पालिकाले जनाएको छ।
राप्ती गाउँपालिकामा पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत हामीलाई 4-5वटा योजनाहरू परेका थिए। ती सबै योजनाहरूको चाहिँ कतिपय उपभोक्ता समिति मार्फत र कतिपय ठेक्का प्रणाली मार्फत काम गर्ने गरी हामी चाहिँ प्रोसेसमा गइसकेको छ। त्यो कुनै विवादका कारण कुनै रोकिएको अवस्था छैन। त्यसको रिपोर्ट चाहिँ हामीले सम्बन्धित कार्यालयलाई पनि पठाइसकेका छौँ। त्यसको अवस्था के छ भनेर हामीलाई सोधिएको थियो। त्यसले गर्दा हामीलाई यो पूर्वाधार विकास साझेदारी कार्यक्रम पनि हाम्रो यसपालि सम्पन्नै हुन्छन्। र अर्को हामी कहाँ भएको एउटा महत्त्वपूर्ण करिब 1 करोडको लागत भनौँ न बजेट भएको अर्को एउटा कार्यक्रम छ, तराई मधेस समृद्धि कार्यक्रम भन्ने। त्यस अन्तर्गत हाम्रो कतिपय मन्दिरहरूको रिनोभेसन गर्ने, थारू सङ्ग्रहालय बनाउने, अनि सिपमूलक तालिम भनेर एउटा सहकारी मार्फत सिपमूलक तालिम कल्चरल सांस्कृतिक कुराहरूलाई संरक्षण गर्ने गरी सिपमूलक तालिम दिने भन्ने खालको कार्यक्रम थियो। त्यो र एउटा बाटोको निर्माण भन्ने थियो। त्यो एउटा बाटोको चाहिँ हाम्रो ठेक्का लगाइसकेको छ। सिपमूलक तालिम चाहिँ ढक्की बुन्ने तालिम एउटा महिला सहकारी मार्फत सम्पन्न भइसकेको छ भने थारू सङ्ग्रहालयको चाहिँ निर्माण गर्ने भन्ने सन्दर्भमा त्यहाँ एउटा कम्पाउन्ड वाल लाउने गरी 25 लाखको त्यहाँ कम्पाउन्ड वाल लाएर निर्माण सम्पन्न भएर उहाँले भुक्तानीको लागि आइसक्नु भएको छ। यसले गर्दा तराई मध्य समृद्धि कार्यक्रम अन्तर्गत काम गरेको कार्यक्रम पनि असारसम्म चाहिँ उल्लेख्य उपलब्धि हुने गरी त्यो सम्पन्न हुने चाहिँ हामीलाई आशा लागेको छ। यस राप्ती गाउँपालिकाले पूर्वाधार र खेल क्षेत्रको विकासमा मात्र नभई विभिन्न विषयगत क्षेत्रको विकासमा पनि लगानी गरिरहेको छ। पालिकाले गरेको लगानीकै कारण पालिकाभित्रै रोजगारी सिर्जना हुन थालेको छ। कृषि योग्य जमिन धेरै भएको यस पालिकाले आफ्नो स्रोत र प्रदेश सरकारको लगानीमा 3वटा पकेट कृषि क्षेत्र बनाएर कृषि क्षेत्रमा लगानी बढाएको छ। यस पालिकामा दूध, बङ्गुर र धान उत्पादन पकेट क्षेत्र बनाएर काम भइरहेको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल बताउनुहुन्छ। यस्तै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत विशेष गरी वडा नम्बर 6 र 7 तरकारी पकेट क्षेत्र निर्माण गर्ने गरी काम भइरहेको पालिकाले जनाएको छ। कोभिडका कारण विदेश जानबाट वञ्चितलाई रोजगारी सिर्जना गर्न अनुदान दिने, कृषिमा यान्त्रिकीकरणका लागि कृषकहरूसँग निवेदन सङ्कलन लगायतका काम भइरहेको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल बताउनुहुन्छ। राप्ती गाउँपालिकामा थुप्रो क्षेत्र चाहिँ हाम्रो कृषियोग्य जमिन छ। गाउँपालिकाले आफ्नो स्रोत र प्रदेशको समेत अनुदान प्रदेशको कार्यक्रम अन्तर्गत हामीले कृषिका कार्यक्रम सञ्चालन गरेका छौँ। यस अन्तर्गत हाम्रो पकेट क्षेत्रहरू 3टा चाहिँ पकेट क्षेत्रको निमित्त हामीले सूचना प्रवाह गरेका छौँ र 3वटा फरक क्राइटेरियामा एउटा चाहिँ यो दुग्ध विकास गर्ने दुधको पकेट क्षेत्र, अर्को एउटा चाहिँ यो क्षेत्रलाई अलिकति बङ्गुर पालनको पकेट क्षेत्रमा विकास गर्ने भन्ने हिसाबले पनि काम अगाडि बढेको छ र त्यो किसानहरूलाई सपोर्ट गर्ने छ भने अर्को चाहिँ एउटा अब धानलाई पनि हाम्रो यहाँ अलि धानको लागि राम्रै क्षेत्र भएको हुनाले धानलाई पनि विकास गर्नुपर्छ भन्ने छ। त्यसै गरी हामीले अब बिउ बिजनको हिसाबले किसानहरूलाई उचित समयमा यो बिउहरूको वितरण गर्ने कार्य गरेका छौँ भने अहिले हामीले यसपालि एउटा नयाँ अभ्यास के गर्न खोजेका छौँ। खास गरी यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत भने किसानहरूलाई चाहिँ नि डेमो नै गरेर देखाउने, जस्तो टनेल बनाउने टनेल कसरी बनाउने, बेर्ना राख्ने बेर्ना कसरी राख्ने भनेर अलि इन्टेन्सिभ हिसाबले गर्ने गरी हामी यो 2टा वाडाहरूलाई छनौट गरेर 6 नम्बर र 7 नम्बरलाई भनेर अहिले त्यो तालिम चाहिँ चलिरहेको छ। त्यहाँ किसान समूहहरूका प्रतिनिधिहरू आउनुहुन्छ र 3 दिनसम्म 4 दिनसम्म लगातार बसेर बेर्ना राख्ने तरिका, टनेल बनाउने तरिका आफै उहाँहरू त्यो औजारहरू प्रयोग गरेर टनेल बनाएर अनि सिकेर अनि जानुहुन्छ। त्यसमा हाम्रो प्राविधिक साथीहरू थपक्कै बसेर त्यो सिकाउने गर्ने खालको यो नयाँ मोडेल हामीले जान खोजेका छौँ। त्यसले गर्दाखेरि राप्ती गाउँपालिकाभित्र अहिले हामीले देखेको 4-5वटा क्षेत्रमा एउटा धानको बिउ, अब अहिले हामी धानको सिजन आउन लागिरहेको छ र धानको बिउ खरिद गरेर किसानहरूलाई 50% अनुदानमा दिने, 50% अनुदानमा दिने गरी भर्खरै हिजो अस्ति मात्र एउटा सूचना जारी गरिएको छ। त्यसमा हामी किसानहरूलाई 50% अनुदानमा धानको बिउ वितरण गर्छौँ। हाम्रा किसान दाजुभाइहरूले त्यो सूचना हेरेर त्यसबाट लाभ लिन सक्नुहुनेछ। त्यसै गरी तरकारीको पकेट क्षेत्र विकास गर्ने कार्यक्रम अन्तर्गत खास गरी कोभिडका कारणले विदेश जानबाट रोकिनुभएका किसानहरूको निमित्त भनेर सूचना प्रवाह गरेका छौँ। उहाँहरूले निवेदन दिनुभएको छ। त्यो उहाँहरूलाई छनौट गरेर अब उहाँहरूलाई हामीले चाहिँ त्यो अनुदानमा त्यो अनुदान रकम दिने कोभिड प्रभावितहरूलाई भन्ने चाहिँ एउटा छँदैछ। त्यसबाहेक अघि नै मैले भने त्यो पकेट क्षेत्रमा अलिक ठुलो रकम चाहिँ हाम्रो छ। त्यसमा चाहिँ बङ्गुर पालन, धान खेती र अर्को चाहिँ नि यो दुग्ध विकास, दुधको चाहिँ उत्पादनलाई बढाउने भन्ने हिसाबले अगाडि बढ्न खोजेका छौँ। एउटा कार्यक्रम चाहिँ यान्त्रिक सपोर्ट कार्यक्रम भन्ने छ, किसानहरूलाई यान्त्रिक सपोर्ट गर्ने भन्ने कार्यक्रम। यसमा अलिकति अब प्रदेशले पनि यसमा काम गरिरहेको हो र त्यो कुन प्रकारका यन्त्रहरू किसानलाई आवश्यक हो भनेर हामीले एउटा सूचना किसानहरूबाट माग गरेका छौँ। उहाँहरूलाई कस्तो प्रकारको यन्त्रहरू आवश्यक हो भन्ने त्यो यन्त्रहरूको डिमान्ड किसानले गरिसकेपछि हामी त्यो यन्त्रहरू पनि खरिद गरेर 50% अनुदानमा किसानलाई दिने
अब हामी त्यो प्रक्रिया अगाडि बढाउँदैछौँ। अहिले चाहिँ किसानबाट माग सङ्कलन कस्तो प्रकारको यन्त्र आवश्यक हो भनेर माग सङ्कलन हुने काम चाहिँ भइरहेकै छ। यसरी कृषि क्षेत्रमा पनि हामीले बिस्तारै अलि परिणाम देखिने गरी हाम्रा कार्यक्रमहरू सञ्चालित गर्न खोजेका छौँ। रोजगारी अन्तर्गत हाम्रो एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ। अब त्यसमा रोजगारीको सूचीमा नाम लेखाउनु भएका बेरोजगार भनौँ न, बेरोजगार चाहिँ भाइ बहिनीहरूले आफ्नो नाम टिपाउनु भएको छ। त्यसका आधारमा हामीले चाहिँ वाडा स्तरीय योजनाहरू छनौट गरेका छौँ। अहिले कुन योजना भनेर त्यसको कस्ट एस्टिमेट तयार भइरहेको छ र उहाँहरूलाई न्यूनतम 100 दिनको रोजगारी एस्योरेन्स गर्ने गरी हाम्रो प्राविधिक त्यहाँ छुट्टै प्राविधिक पनि हुन्छ, उहाँले त्यो वर्कआउट गरिरहनु भएको छ र उहाँलाई छिट्टै त्यो काममा हामीले लगाउनेछौँ। त्यसबाहेक अन्य यो कृषि क्षेत्रमा गरेको सपोर्ट, अब त्यसको पशु क्षेत्रमा गरेको सपोर्टले पनि अब उहाँहरूको अल्टिमेटली फेरि रोजगारीमै सपोर्ट गर्छ जस्तो लाग्छ। त्यसबाहेक हामीले अलिकति नयाँ के गर्न खोजेका छौँ भने कतिपय वाडाहरूबाट डिमान्डको आधारमा उहाँहरूको मागको आधारमा चाहिँ हामीले जेसिबी तालिम, यो अपरेटर, यो जेसिबी अपरेसन गर्ने यो स्काभेटर भन्छौँ, त्यो चलाउने तालिम चाहिँ हामीले विभिन्न वाडामा सञ्चालन गरेका छौँ। त्यसै गरी एउटा वाडामा वार्ड नम्बर 4 मा चाहिँ हामीले यो कार ड्राइभिङ, यहाँनिर अब तराई क्षेत्र पर्यो, अलिकति ड्राइभिङको पनि राम्रो स्कोप भएको देखेकोले हामीले कार ड्राइभिङ ट्रेनिङ पनि गराएका छौँ। त्यसबाट पनि पक्कै पनि त्यो सिकेका सिपयुक्त जनशक्तिहरूले आफ्नो सिप प्रयोग गरेर रोजगारी सिर्जना हुनेछ भन्ने चाहिँ हामी आशा गरेका छौँ। त्यसै गरी यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत फेरि होजियारीको तालिम, स्वेटरहरू बनाउने, मफलरहरू बनाउने खालको ट्रेनिङको पनि हामी प्रस्ताव गर्दैछौँ। त्यो तुरुन्तै निकट भविष्यमा त्यो सुचारू हुन गइरहेको छ। यसरी कृषिका कार्यक्रम हुन् या पशु या अन्य सिपमूलक कार्यक्रम मार्फत पनि अलिकति रोजगारी सिर्जना होस् भन्नेतिर चाहिँ हाम्रो ध्यान गइरहेकै छ। अर्को प्रसङ्गमा यो पालिकाले भूमिहीन सुकुम्बासीहरूको लागत सङ्कलन गर्ने भनेर चाहिँ काम सुरु गरेको थियो, त्यो प्रक्रियाहरू कहाँसम्म पुगे, के भइरहेको छ? राप्ती गाउँपालिका यो अहिलेको भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई यो व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो तेस्रो चरणको सम्झौता, हाम्रो यो आयोगसँग चाहिँ तेस्रो चरणको सम्झौता भएको पालिका हो। त्यसले गर्दाखेरि हामी अलिकति यसमा अलि पछाडि छौँ, हाम्रो सम्झौता अलि पछाडि भयो। अहिले हामी कुन चरणमा छौँ भन्दाखेरि हामीले सुरुमा चाहिँ डाटा सङ्कलकहरू हाम्रो वाडामा रहेका त्यस्ता भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू को हुन् भनेर उनीहरूको डाटा सङ्कलन गर्ने प्रयोजनको निमित्त प्रत्येक वाडाबाट डाटा सङ्कलकहरू मगाई उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गरेर यो तरिकाले चाहिँ डाटा सङ्कलन गर्ने भनेर ओरिएन्टेसन गरेर पठाएको अवस्था छ। अनि उहाँहरूले चाहिँ यो दुईवटा खालको कार्डहरू, रातो र सेतो कार्ड भन्छ, त्यो लगेर आफ्नो वाडामा जानुभएको छ। म के अनुरोध गर्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीलाई भने तपाईँको घर दैलोमा आउने ती भाइ बहिनीहरू जो डाटा सङ्कलन गर्न आउँछ उहाँहरूलाई तपाईँ आफू कुन क्याटेगोरीमा पर्नुहुन्छ, सुकुम्बासीमा पर्नुहुन्छ कि दलित सुकुम्बासीमा पर्नुहुन्छ कि या आफू चाहिँ जग्गा जमिन भएको तर आफ्नो जग्गा जमिन अन्त भएको कारणले यहाँ कतै अवस्थित हिसाबले बसेको के हो, त्यो 3टा क्राइटेरियामध्ये आफूले चाहिँ क्लियर भएर म अब अवस्थित बसोबासीमा रजिस्टर्ड गर्ने या चाहिँ सुकुम्बासीमा रजिस्टर गर्ने गरी क्लियर भएर प्रष्ट भएर परिवारका सबै सदस्यहरू सँगै राखेर अनि तपाईँले त्यो फारम चाहिँ भर्नु होला। त्यो फारममा आफ्नो यथार्थ विवरणहरू भर्नु होला। तपाईँको आफ्नो चाहिँ कहाँ छ, आफ्नो जग्गा जमिन छ कि छैन त्यसको पनि चाहिँ सबै कुरा इन्फर्मेसन राख्नु हो भनेदेखि त्यो कार्यान्वयन गर्न सजिलो हुन्छ भनेर यही कार्यक्रम मार्फत पनि रिक्वेस्ट गर्न चाहन्छु। अरू 4-5 दिन पछाडि मलाई लाग्छ 1 हप्ताभित्र त्यो रिपोर्ट चाहिँ हामी कहाँ आउनेछ, त्यो डाटा प्राप्त हुनेछ। त्यसपछि मात्रै हामी अब यसको जिल्ला स्थित कार्यालय छ अनि त्यसमा सिफारिस गरेर पठाउनेछौँ र यसको 2 दिन चरणको छलफल पछाडि चाहिँ उहाँहरूको अन्त्यमा यो पनि एउटा निष्कर्षमा पुग्नेछ भन्ने मलाई आशा लागेको छ। लुम्बिनी प्रदेशको राजधानी रहेको यस राप्ती गाउँपालिकाले नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्ने कार्यलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। यसका लागि संरचना निर्माणदेखि जनशक्ति व्यवस्थापनमा ध्यान दिएको प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालको भनाइ छ। राप्ती गाउँपालिका तुलनात्मक रूपमा सुगम खालको गाउँपालिका मानिन्छ। यसको वार्ड नम्बर 9 बाहेक अन्य वाडाहरू हामी 1-1.5 घण्टाको दूरीमा मोटरबाटै जान सक्छौँ। सबै वाडामा मोटर बाटो पुगेको छ र कति परिवाडामा त पिच बाटो नै पुगेको छ। त्यसले गर्दाखेरि सेवा प्रवाहमा नागरिकलाई त्यस्तो अप्ठ्यारो जस्तो सिचुएसन यहाँ छैन। त्यसबाहेक अहिले करिब 6वटा वाडा कार्यालयहरू नयाँ बन्दैछन् र 1-2 महिनाभित्र ती कम्प्लिट हुनेछन् र हाम्रो जनताहरूले चाहिँ नयाँ मलाई लाग्छ नयाँ आर्थिक वर्षमा नयाँ वाडा कार्यालयबाट आफ्ना सेवा सुविधाहरू प्राप्त गर्ने परिस्थिति बन्नेछ। त्यो भयो भने ती वाडा कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग, इन्टरनेटको जडान, पार्किङका सुविधाहरू लगायत अन्य सुविधाहरू पनि त्यहाँबाट सहज हुनेछन्। हामी निकट भविष्यमै 2-3 महिनाभित्र त्यो प्रोसेसमा जानेछौँ र राप्ती गाउँपालिकाको सम्पूर्ण विकास निर्माण प्रक्रियामा यसले प्रवाह गर्ने सेवा सुविधाहरूलाई सहजीकरण गर्ने सन्दर्भमा र यहाँ उत्पन्न हुने विभिन्न प्रकारका द्वन्द्वहरूको समाधान गर्ने सन्दर्भमा पनि यो क्षेत्रमा रहनुभएका जनप्रतिनिधिज्यूहरू र जनता, यहाँका नागरिकहरूको चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको
रहेको छ। अहिले प्रदेशको राजधानी घोषणा भइसकेसँगै यस क्षेत्रमा अलिकति एउटा तरङ्ग उत्पन्न भएको छ। त्यसले गर्दाखेरि यसको समृद्धिको निमित्त, यसलाई अझ उन्नत बनाउनको निमित्त यहाँका जनसमुदायहरू, नागरिक समाजका प्रतिनिधिहरू, राजनीतिक दलहरू, हामी कर्मचारीहरूको अहम जिम्मेवारी रहेको छ। हामी अझै आउँदा दिनमा अझै बढी जिम्मेवारीपूर्वक यस काममा अगाडि बढ्नेछौँ र राप्ती गाउँपालिकालाई एउटा उत्तरदायी, जनमुखी र जनताप्रति जवाफदेही खालको गाउँपालिकाको रूपमा विकास गर्न लागिरहनेछौँ। यसमा यहाँहरू सबैको साथ हुनेछ भन्ने आशा गर्दछु। धन्यवाद। हवस् त, आजको लागि कार्यक्रम समृद्ध राप्ती यति नै। आगामी अङ्कमा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।